नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को विशेष प्रस्तुति कार्यक्रम बुद्ध राइज मा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन हामीले विभिन्न विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र संवाद जोड्ने गर्दछौं। नयाँ विषयवस्तु र अतिथिका साथमा आउने क्रममा यो आजको नयाँ श्रृंखलामा पनि हामी यस्तै चासो र सरोकारको विषयमा केन्द्रित कुराकानी गर्दैछौं। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रदेश सभा सांसद गुल्मी क्षेत्र नम्बर 2 को 2 का प्रदेश सभा का मान्य सदस्य दिनेश पन्थी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र वहाँसँग रहेर राजनीतिक चर्चा परिचर्चाका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर ठिकै छ। अब प्रदेश सभाबाट यहाँले प्रदेशसभा सदस्यमा जित हासिल गरिसक्नु भएको छ होइन? हजुर। समीक्षा अलि ढिलो पनि भइसक्ला, तैपनि यो पदमा यहाँ पुगिरहँदाखेरि कस्तो खालको महसुस गर्नुभएको छ? मैले सर्वप्रथम लामो सङ्घर्ष र परिवर्तनपछि जुन हामीले मुलुकको सङ्घीय परिकल्पना गऱ्यौँ र पहिलो उसमा नेपाली जनता र मुख्य गरेर गुल्मेली जनताले जुन जिम्मेवारी सुम्पिनु भएको छ त्यसलाई मैले अत्यन्तै गौरव र जिम्मेवारी बोधको महसुस गरेको छु। चुनौती चाहिँ कतिको देख्नुहुन्छ? चुनौती छन्। हामीले नयाँ चाहिँ संरचनाको परिकल्पना गरेका छौँ। हाम्रो जस्तो भूपरिवेश मुलुकमा हाम्रा अगाडि चुनौती सँगसँगै सम्भावनाहरू पनि छन्। अब यो पहिलोपटक नेपालको यो नयाँ संविधान अन्तर्गत सङ्घीय संरचनाबाट हामी प्रदेश सरकार गठनको क्रममा अगाडि बढेका छौँ। प्रदेश सरकारले अब एउटा रूप धारण गरिसकेको छ होइन? हजुर। यो सरकारले जनताका अपेक्षा चाहनालाई चाहिँ कुन ढङ्गले सम्बोधन गर्नुपर्छ? अब प्रादेशिक सरकार भएको हुनाले पहिल्यै त यसले मुख्य गरेर यसका नियम कानुनहरू होइन बनाउने पर्ने मुख्य दायित्व छ। त्यसपछि सँगै जनताका जुन अपेक्षाहरू छन्, जनचाहनाहरू छन्, हामीले सँगसँगै नियम कानुन र नयाँ अभ्याससहित हामीले जनताका दैनिक जीवनसँग जोडिएका विषयहरू यो सरकारले अगाडि बढाउन सबै आवश्यकता छ र त्यो ढङ्गले हामी बढ्न सक्छौँ। जुन अहिले हाम्रो प्रादेशिक निर्वाचनमा जुन हामीले परिणाम र जुन संरचना के अरे उपस्थिति छ यो गठबन्धनको, त्यसो भएको हुनाले ढुक्क लाएर 5 वर्षसम्म जनताको बिचमा काम गर्नको लागि समस्या हुने म देख्दिनँ। त्यसो भएर हामीले व्यवस्थित योजना बनाएर र नियम कानुनहरू सहित हामी अगाडि बढ्यौँ भने 5 नम्बर प्रदेश धेरै हिसाबले सम्भावनायुक्त प्रदेश हो भन्ने मैले महसुस गरेको छु। अब जनताले हिजो केन्द्र सरकारले गरेका निर्णय त्यहाँसम्म जनताको पहुँच सहज थिएन, अहिले प्रदेशमा आइपुग्दाखेरि जनताको प्रत्यक्ष पहुँच देखिन्छ होइन? जनताको यसरी प्रत्यक्ष पहुँच पुग्ने स्थानमा बसेर काम गर्न चाहिँ कतिको गाह्रो होला? गाह्रो पनि छ, सजिलो पनि छ। हामीले कसरी लिन सक्छौँ भन्ने कुरा हो। हामी राजनीतिक कर्मीहरू जीवनभरि जनतासँग जोडिएर जनताको हिजो हामीले परिवर्तनको बेलामा जनतालाई जे बाचा कबुल गऱ्यौँ परिवर्तनको निम्ति र सँगसँगै हामीले भनेका थियौँ परिवर्तनपछि नेपाली जनतालाई हामीले न्यायसहितको आर्थिक समृद्धि, जनतालाई आफ्नो राज्य व्यवस्थासँग सहज ढङ्गले पहुँच, यो व्यवस्था हाम्रो पनि हो, जनताको पनि हो भन्ने कुराहरू हामीले गर्नेछौँ भनेर हामीले लामो राजनीति अभ्यास गरेर आएको हुनाले अप्ठ्यारो पर्दैन भन्ने मलाई लाग्छ। अब जस्तो केन्द्र, प्रदेश र स्थानीय त तिनवटा सरकार अब एकैचोटि क्रियान्वयनमा जाँदैछन्। जनताका सबै सरकारले गर्ने जनताकै पक्षमा काम गर्ने हो होइन? तर पनि यी तिनवटाको तालमेल मिलाउन चाहिँ कतिको आवश्यक छ?
यो नयाँ अभ्यास भएको हुनाले हिजो हाम्रो एकात्म केन्द्रीकृत शासन हुँदा केन्द्रले धेरै कुराहरू नियम कानुन बनाउँथ्यो, माथिबाट नै निर्देशित गर्थ्यो र एक ढङ्गले काम गर्नको निम्ति एउटा अभ्यास थियो। यो नयाँ अभ्यास भएको हुनाले केन्द्र, प्रदेश र स्थानीय त यी तिनटै स्वायत्त चाहिँ के हो भने सरकार हुन् होइन, फरक फरक हुन्। त्यसो भएर प्रदेशको मात्र स्थानीय तह पनि होइन, उसका आफ्नै निश्चित ऊ स्वतन्त्र छ। त्यसो भएको हुनाले यसलाई मुख्य गरेर प्रदेशले केन्द्र र स्थानीय तहलाई व्यवस्थित ढङ्गले कोर्डिनेसन गर्ने, यसको संवेदनकारी भूमिका कुशलतापूर्ण ढङ्गले जुन प्रदेशले खेल्न सक्छन् त्यसले प्रदेश स्थानीय तह र केन्द्रका स्रोत साधनहरूदेखि लिएर जनताका अपेक्षाहरूलाई पुरा गर्न सहजता हुन्छ। जुन प्रदेशले त्यो काम गर्न सक्दैन र त्यो त्यहाँको नेतृत्वले त्यसलाई ध्यान पुऱ्याउँदैन, केही असस्ताहरू पनि त्यहाँ असस्ता पनि हुनसक्छ। तर अहिले नै हामी देखिसक्यौँ यो सुरुवाती चरणमै कतिपय स्रोत साधनमाथिको अधिकारका सम्बन्धमा चाहिँ तानातान सुरु भइसकेको छ। अब हामीले यसको निम्ति नियम कानुनहरू सबै बनाएर त्यो अभ्यास नभएको हुनाले र अब स्थानीय तहका स्रोत साधनहरूमा कति हो, प्रदेशको के हो, केन्द्रको होइन कति हो, अथवा केन्द्रले त्यसलाई परिचालन गर्नुपर्ने के हो भन्ने कुरा कानुनी हिसाबले हामी प्रष्ट सबै कुराहरू चाहिँ नभइरहेको हुनाले यसमा त्यो ढङ्गको केही समय त्यो खालका चाहिँ के हो भने अवस्थाहरू सिर्जना हुने सक्ने सम्भावनाहरू छ। त्यसलाई चाहिँ के हो भने बुद्धिमत्तापूर्ण ढङ्गले, कुशलतापूर्ण ढङ्गले हल गर्न सकिन्छ र हामीले कानुन बनाएर कसको अधिकार कहाँ कति हो भनेर प्रश्न बनाइदिइसकेपछि यो समस्या स्वतः हल हुन्छ। भनेको तिनटै सरकारको नेतृत्वले बुद्धिमत्ता ढङ्गले संयोजनकारी भूमिका खेल्न सके भने सहज हुने भयो होइन, नभएदेखि एक खालको दरार त फेरि देखिने भयो। यो सङ्घीय चाहिँ अभ्यास गर्दा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले अन्त हेर्दा कयौँ चिजहरू भनौँ न विवादहरू होइन कठिनाइहरू भएका पनि छन्। त्यसो भएको हुनाले यो त हाम्रो निम्ति पहिलो अभ्यास हो। कतिपयले सङ्घीयता अफिम पनि भनेर व्याख्या गरे नि होइन, त्यही कारणले पनि होला। अब यहाँ हाम्रो चलाउन सकिएन भने हाम्रा मनोविज्ञान सकिएन भने हजुर हजुर हाम्रा मनोविज्ञानहरू त्यस्ता छन्, किनभने सङ्घीयतालाई कसैले यो सर्वथोक हो भन्ने पनि बुझेका छन्, कसैले यो सङ्घीयता चाहिँ के भने गलत हो भन्ने पनि बुझेका छन्। त्यो सर्वथोक पनि होइन, गलत पनि होइन, यसलाई हामीले ठिक ढङ्गले अभ्यास कसरी गर्छौँ, अभ्यास कसरी गर्छौँ भन्ने नै मुख्य कुरा हो। यो त एउटा शासन प्रणाली शैली हो, यसलाई यो ढङ्गले हामीले चाहिँ के भने अगाडि बढाउन सक्यौँ भने सङ्घीयताले मुलुकलाई व्यवस्थित ढङ्गले लिएर जाने, जनतालाई बलियो र सुदृढ बनाउन सक्ने पर्याप्त सम्भावना छन्। त्यो शासन व्यवस्था सञ्चालन गर्नेहरूको भरमा पर्छ, सफलता असफलता भन्ने कुराहरू उनीहरूको हातमा हुन्छ। यो व्यवस्था आफैमा त्यो कुरा होइन, शासन सञ्चालन गर्ने यो साधन होइन, साध्य हो। हजुर, अब अहिले हामीसँग सर्वसाधारणहरूको, आम सर्वसाधारणहरूको एउटा चिन्ता अथवा एउटा जिज्ञासा के छ भने, अब हामी कहाँ टोल टोलमा सरकारहरू हुने भए होइन, टोल टोलमा मन्त्रीहरू हुने भए, यति धेरै यो स्रोत साधनको आवश्यकता छ, आर्थिक यो राज्य सञ्चालनका लागि ठुलो आर्थिक भार थपिएको छ, यस्तो अवस्थामा कतै मुलुक दुर्घटनामा पर्ने त होइन, हाम्रो आर्थिक स्रोत खै कसरी चल्छ मुलुक भनेर अहम प्रश्न चाहिँ जनताले गर्ने गरेका छन्। जनताको यो चासो जिज्ञासा हुनु स्वाभाविकै हो। हामीलाई भन्नुपर्दा मुख्य गरेर मलाई के विश्वास छ भने हामीसँग पर्याप्त स्रोत साधनहरू छन्, हामीले राज्य व्यवस्था ठिक ढङ्गले चलाउन नसकेको र हिजोको दिनमा हामी सङ्घर्षको मैदानमा भएको कारणले यो राज्य होइन परिवर्तनका राजनीतिक आन्दोलनहरूमा लागेको र हामीले जनतालाई त्यही ढङ्गले प्रशिक्षित गरेको कारणले जनताले अहिले यो ढङ्गले चाहिँ जुन हामी एकात्मक अभ्यास थियो र अहिले सङ्घात्मक चाहिँ के भने अभ्यास गर्दा कतै चाहिँ के भने यो कारणले मुलुक चाहिँ आर्थिक क्राइसिसमा पर्ने हो कि भन्ने जनताको चासो छ। यसलाई चाहिँ के हो भने क्राइसिस हुन्न, हामीसँग पर्याप्त चाहिँ स्रोत साधनहरू सम्पदाहरू छन्, यसलाई ठिक ढङ्गले हामीले हल गर्न सक्छौँ, हामीसँग ती चिजहरू पर्याप्त छन् भन्ने लाग्छ, ठेक्न सक्छ भन्ने लाग्छ लाग्छ हजुर। तर यत्रो धेरै राजनीतिक परिवर्तनका दौरानमा पनि मुलुकको आर्थिक स्रोत र यसको
वैज्ञानिक र दीर्घकालीन उपयोगका सन्दर्भमा त्यति धेरै बहस हुन सकेका छैनन्। अब यहाँले भने जस्तै मैले के भन्ने गरेको छु पछिल्लो पिरियडमा भने अब हामीले हिजो मुलुकलाई राजनीतिक परिवर्तन राजनीतिक विषयमा राजनीतिक चेतनाको बारेमा हामीले समाजका अगुवाहरू जनताहरूको चेतनालाई सचेत बनाउनको निम्ति चेतना अभिवृद्धि गर्नको निम्ति हामीले जुन बहस गऱ्यौँ त्यति बेला हामीले त्यो बहस जायज थियो ठिक थियो। अब हामीले अबको मुख्य चाहिँ के हो भने मुलुकलाई आर्थिक रूपले कसरी समृद्ध बनाउने हाम्रा स्रोत साधन के हुन् होइन यसको पहिचान गर्ने यो बारेमा हाम्रा मुलुकका चाहिँ के भने विज्ञहरू समाजका अगुवाहरू जनताहरू राजनीतिक कर्मीहरूको बिचमा अब हामीले हिजो जसरी चाहिँ राजनीतिक परिवर्तनको निम्ति बहसहरू छलफलहरू होइन चलायौँ त्यस्तै गरेर अबको चाहिँ के भने हाम्रो तपाईँले भने जसरी यो ढङ्गले अगाडि चाहिँ के बढ्नुपर्छ अब आर्थिक रूपले मुलुकलाई समृद्ध बनाउने स्रोत साधनहरूको पहिचान गर्ने होइन हाम्रा प्राकृतिक सम्पदाहरू यी सबै विषयमा चाहिँ के भने नयाँ ढङ्गले अब आर्थिक बहस अब एकचोटि चाहिँ के भने यो क्षेत्रमा अब आर्थिक क्रान्तिको निम्ति हामीले नयाँ ढङ्गले बहस चाहिँ के सञ्चालन सुरु गर्नुपर्छ बल्ल सुरु के अरे भन्नुहोस् न यो दिशातिर जाने बाटो खुलेको छ ढोकाहरू खुलेका छन् त्यो सम्भावना छ र नेपालमा त्यो ढङ्गले अगाडि बढ्न सकिन्छ। अब यो निर्वाचन पछिका हाम्रा आर्थिक क्षेत्र मुलुकलाई चाहिँ के भने जनताका अपेक्षाहरूलाई सम्बोधन गर्न अब एकचोटि आर्थिक क्रान्तिको निम्ति आर्थिक चाहिँ के भने होइन स्रोत साधन सम्पदाहरूको बारेमा हामीले अगाडि बढ्नुपर्छ त्यो ढङ्गले हामी अब सुरु गर्छौँ र लैजान्छौँ यो तपाईँ हामी सबै मिलेर गर्ने विषय हो। अब अलिकति यहाँको राजनीतिक जीवनतिर फर्क्यौँ होइन दिनेश पन्थी राजनीतिक उतार चढावका बिचमा आज प्रदेश सभाको सदस्यमा जनताबाट निर्वाचित हुनुहुन्छ होइन यहाँको आफ्नो राजनीतिक जीवनलाई कसरी हेर्नुहुन्छ? मैले नेपालको जनताको राजनीति मुख्य गरेर म मार्क्सवादी मुभमेन्टमा राजनीति आन्दोलनमा 2035-36 जन्मसङ्ग्रह विद्यार्थी आन्दोलन पाकिस्तानको जुल्फिकार अली भुट्टोको चाहिँ के भने जो हत्यापछि नेपालमा विद्यार्थीहरूले आन्दोलनहरू सुरु गर्नुभयो त्यो आन्दोलनबाट म एउटा सानै बाल्यकालबाट प्रभावित भएर म मार्क्सवादी आन्दोलनमा मुख्य गरेर प्रगतिशील मुभमेन्टमा म प्रेरित भएँ। मैले गाउँमा जुन उत्पीडन थियो विभेद थियो भेदभाव थियो त्यसले मलाई चाहिँ राजनीतिमा प्रेरित गर्यो र म कम्युनिस्ट आन्दोलन भनौँ प्रगतिशील मार्क्सवादी मुभमेन्टमा म 35-36 विद्यार्थी आन्दोलन जन्मसङ्ग्रहपछि मलाई त्यसले उद्वेलित गर्यो प्रेरित गर्यो आन्दोलनमा लाग्न र म बाल्यकालदेखि नै यसरी वामपन्थी आन्दोलनमा अगाडि बढेँ र म 37 अनिराशोभी 5 सदस्य बनेर निरन्तर अहिलेसम्म म वामपन्थी आन्दोलनमा विद्यार्थी आन्दोलनमा प्रवासी आन्दोलनमा काम गर्दै कम्युनिस्ट पार्टीका विभिन्न कमिटीहरूमा सङ्घर्ष गर्दै पार्टीभित्रका अन्तर सङ्घर्ष बाहिर भित्रका चाहिँ के भने सङ्घर्षहरूको बिचमा म काम गर्दै नेताहरूको बिचका होइन अत्यन्तै तिक्तताको बिचमा पनि एउटा कार्यकर्ताले लिडरहरूलाई सम्मान गर्ने रचनात्मक ढङ्गले आलोचना गर्ने गरी मैले एउटा मार्क्सवादी अध्ययन दलदेखि अनराशोभीको 5 सदस्य हुँदै म निरन्तर चाहिँ के भने काम गर्दै गएँ। म 43 पञ्चायतले मलाई निर्वासित गर्यो म चाहिँ एसएलसी दिन नेपालबाट नपाएको कारणले मैले बनारसमा गएर मैले एसएलसी दिएँ र म 43 त्यही मुभमेन्टकै कारणले म पञ्चायत विरोधी मुभमेन्टमा लागेको कारणले मलाई अराष्ट्रिय तत्त्वको रूपमा मलाई नेपालभरि पढ्नु गर्यो र निर्वासित जीवन बिताउन निर्वासन शिक्षण पेसामा पनि लाग्नुभयो होइन म शिक्षण पेसामा लागिनँ म निरन्तर अहिलेसम्म आजसम्म यहाँ आइपुग्दा भनेको मूल पेसै राजनीति मूल रूपमा म राजनीति गरेँ म पार्टी आन्दोलनमा पार्टीको होल्टाइमरको हैसियतले पेस होइन पूर्णकालीन कार्यकर्ताको हैसियतले निरन्तर म काम गरेँ र म तत्कालीन माले त्यसपछि एमाले र 54 नेकपा एमाले महाकाली सन्धिको सन्दर्भमा पार्टीभित्रको विभाजनले नेकपा एमाले विभाजन हुनु पुग्यो त्यसपछि हामीले तत्कालीन वामदेव गौतमको नेतृत्वमा माले पुनर्गठनमा म मालेमा चाहिँ के भने एमाले विद्रोह गरेर माले भएँ
त्यसपछि बान्धवजीहरू एमालेमा फर्किनु हो हामी एकता विरोधी थिएनौँ कम्युनिस्ट या ध्रुवीकरण हुनुपर्छ बलियो पार्टी बन्नुपर्छ कम्युनिस्ट आन्दोलन भन्ने हुँदाहुँदै पनि लिडरसिपले त्यो ढङ्गले होइन कुशलतापूर्ण ढङ्गले पार्टी एकताको चाहिँ के भने व्यवस्थित गर्न नसकेपछि नेपालमा जनयुद्ध चाहिँ के भने सुरु भएको थियो र हामीलाई लाग्यो चाहिँ के भने ठुलो उत्पीडन छ अब यो शान्तिपूर्ण ढङ्गले मुलुकमा राजनीति परिवर्तन हुँदैन जनताको अपेक्षाहरू ठिक ठाउँमा पुग्दैनन् भन्ने लाग्यो र हामीले फेरि नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धको पक्षमा नजिक रहेको कारणले र हामीलाई त्यसले त्यो नै अहिलेको निकास हो भन्ने भइसकेपछि हामी बान्धवजीहरू एमालेसँग एकता गरिसकेपछि हामी त्यो एकताको पक्षमा बनेनौँ र हामी चाहिँ जनयुद्धको पक्षमा हामी उभियौँ र आजको माओवादी केन्द्रमा अहिले माओवादी केन्द्रमा समाहित हुनु समाहित भइयो हामी पार्टी जनयुद्ध ठिक थियो आधारभूत रूपमा जनयुद्ध जे उठान थियो जनयुद्धको जुन मूल स्पिड थियो त्यो ठिक थियो त्यसले सही थियो त्यसले रिजल्ट सही ल्यायो जनयुद्ध नभएको भए अहिले मुलुकमा गणतन्त्र पनि आउने थिएन यति चाँडै अनि यो मुलुकमा गणतन्त्र सङ्घीयता आउन सक्थ्यो होला तर तर जुन ढङ्गले अहिले हामीले प्राप्त गरेका छौँ यो मुख्य गरेर 10 वर्षे जनयुद्धको जगमा जनआन्दोलनसहितको चाहिँ के भयो भने यो उपलब्धि हो परिणाम हो त्यसो भएको हुनाले वर्ग सङ्घर्ष जुन ग्रामीण वर्ग सङ्घर्ष भयो त्यो सही थियो अब त्यसका कोही अपुग्ताहरू रह्यो होला नि सङ्घर्षको बेलामा काम गर्ने बेलामा सबै पूर्णता त हुँदैन त्यसो भएको हुनाले त्यसको मूल कुरो चाहिँ के भने ठिक थियो र त्यसो नगरेको भए नेपाली जनताले आज यो मुलुकमा गणतन्त्र सङ्घीयता समानुवेश होइन समानुपातिक समावेशी जुन चाहिँ के भने मोडेलको हामीले राज्य व्यवस्था राज्य प्रणाली जुन सुरु गरेका छौँ यो चाहिँ के भने यति छिटो सम्भव थिएन त्यस कारण जनयुद्ध ठिक थियो भन्ने मेरो चाहिँ के भने दृढ विश्वास हो अब हिजो जनयुद्धको मैदानबाट जनतालाई दिएको आश्वासन त्यसपछि अहिले खुला राजनीतिमा आइसके पछाडि एउटा पोलिटिकल पार्टीको उम्मेदवार भइरहँदा तिनै जनतालाई दिएको आश्वासन र अहिले जनताको मतबाट विजयी भइसके पछाडि ती आश्वासनहरू पुरा गर्नका लागि एउटा जिम्मेवार जनप्रतिनिधिका हिसाबले यहाँको भूमिका कस्तो रहन्छ अथवा ती जनता खास गरी गुल्मेली जनता अत्यन्तै गुल्मीको पनि सबैभन्दा विकटतिरको क्षेत्रमा यहाँको प्रतिनिधित्व छ होइन त्यो क्षेत्रका जनताको जीवनस्तर उकास्ने अथवा यहाँले राजनीतिक रूपमा व्यक्त गरेका आफ्ना प्रतिबद्धताहरू पुरा गर्नका लागि यहाँको भूमिका अब कसरी अगाडि बढ्छ मेरो सशक्त भूमिका रहन्छ मैले यहाँसँग यो कुरा राख्न चाहन्छु मुख्य गरेर मलाई के विश्वास छ भने मैले राजनीतिक जीवन निष्ठापूर्वक त्यागको साथ चाहिँ के भने लागेपछि आज हामीले हिजो जनतालाई परिवर्तनको रूपमा जे आश्वस्त गऱ्यौँ हामीले एउटा ठुलो राजनीतिक परिवर्तन चाहिँ जनतालाई हामीले सँगै लिएर हिँडेर परिवर्तन गर्न सक्यौँ र अब सँगै हामीले जनताको अपेक्षाहरू पनि पुरा गर्न सक्छु भन्ने मलाई म दृढ विश्वास छ किनभने मेरो छुट्टै व्यक्तिगत कुनै स्वार्थ छैन मेरो अहिलेसम्मको दृढ विश्वास र मेरा आफ्ना गतिविधिहरू पनि के हो भने राष्ट्र जनताको पक्षमा मुख्य चाहिँ के हो भने स्वार्थ भएको हुनाले सामाजिक राष्ट्रिय स्वार्थ र जनताको स्वार्थ भएको हुनाले जनताका यी तमाम अपेक्षाहरू अब एकैचोटि भन्दा भन्दै त सम्भव छैन स्रोत साधनहरू सीमित स्रोत साधनहरू छ हामी एउटा नयाँ प्रक्रियामा गएका छौँ हाम्रो जस्तो भूपरिवेशिक होइन एउटा कमजोर मुलुक हामी शक्ति राष्ट्रहरूको पेलाइमा छौँ होइन अप्ठ्याराहरू छन् यी सबै कुरालाई सन्तुलन गरेर हामीले जनताको अपेक्षा पुरा गर्ने कुराहरू बहुत चुनौतीपूर्ण छन् र यसलाई यिनी चुनौतीहरूलाई हामीले हल गर्न सक्छौँ त्यो दृढ विश्वास छ जब जनता राष्ट्रप्रति चाहिँ के भने समर्पित भएर लागेपछि जसरी राजनीति परिवर्तन भयो त्यसरी नै जनताको आर्थिक समृद्धि र जनताका दैनिक जीवनका समस्याहरू हल गर्न सक्छौँ अहिले हाम्रो अगाडि चाहिँ के भने बेरोजगारी समस्या छ ठुलो चाहिँ के भने युवा पङ्क्ति देशभित्र बस्ने अवस्था छैन यी समस्याहरूलाई चाहिँ के भने हामीले कृषि पर्यटन जस्ता चाहिँ विषयहरू हाम्रो अगाडि चाहिँ के भने पर्याप्त सम्भावना छन् यसलाई ठिक ढङ्गले अगाडि बढायौँ भने हामीले युवाहरूलाई देशभित्रै स्वरोजगार बनाउन सक्छौँ देशमै आफ्नै भूमिमा आफ्नै माटोमा आफ्नो ज्ञान सिप पसिना हामीले यहाँ बगाएर फुलाउन सक्छौँ त्यो सम्भावना छ भन्ने मलाई लाग्छ तर नेपाली राजनीतिमा एउटा चाहिँ के भने जटिल चाहिँ के भने समस्या के देखिँदैछ भने राजनीतिक परिवर्तनसहित अहिले मान्छेलाई त्याग तपस्या गर्ने कुरा भन्दा पनि मैले के पाउने भन्नेतिरबाट चाहिँ के भने राजनीति अगाडि बढ्न खोजेको छ गलत ट्रेन्ड चाहिँ के भने विकास हुन खोजेको छ यसलाई हामीले चाहिँ हल गर्नुपर्छ यो जुन प्रवृत्ति छ
यो प्रवृत्तिलाई निरुत्साहित गर्न सकिएन भने नेपाली जनताले अपेक्षा गरेको कुराहरू हल गर्न सकिँदैन र जनता निराश हुने चाहिँ के भने अवस्था देखिने पनि एउटा हाम्रो अगाडि चाहिँ के नि खतरा छ दुर्घटना पनि दुर्घटना हुने सम्भावना छ त्यसो भएको हुनाले राजनीतिक कर्मीहरू कति त्याग गर्न सक्छन् कति निष्ठापूर्वक चाहिँ के भने हामीले मुलुक जनताको निम्ति दिन पाएनौँ भनेर हामीले गर्नुपर्ने भूमिकाहरू निर्वाह गर्न सकेनौँ भनेर हामी जब चिन्ता चासो चाहिँ के भने गर्छौँ मुलुक सही ठाउँतिर जान्छ जब मैले केही पाइनँ भन्ने ठाउँबाट सुरु गर्छौँ त्यसपछि मुलुक चाहिँ के भने दुर्घटनातिर जान सक्छ त्यसो भएको हुनाले अहिलेको राजनीतिको ट्रेन्ड कतातिर जाँदैछ भने मैले पाइनँ मैले धेरै गुमाएँ मैले त्यस बापत पाइनँ भन्ने चाहिँ के भने जुन होइन चिन्तन चासो चाहिँ के हो भने अहिले जन्मिँदैछ भन्नाले त्यो समाजमा त्यो सबै पार्टीमा समाजमा देखिँदैछ समग्र ढङ्गको मुलुकको राजनीति ट्रेन्ड त्यो एउटा पार्टी भन्ने कुरा भएन कि यसलाई हामीले चाहिँ के भने निरुत्साहित गर्नुपर्छ र हामीले हाम्रो मुलुक बनाउनको निम्ति यो पुस्ताले धेरै त्याग गर्नुपर्छ तपस्या गर्नुपर्छ हामीले गरेको त्याग तपस्या र लगानी चाहिँ के भने पर्याप्त छैन अझै धेरै गर्नुपर्छ हामी गर्न सकेनौँ भनेर हामीले चासो सहित चिन्तासहित हामी चाहिँ अगाडि बढ्यौँ जनताको अपेक्षाहरू पुरा गर्न हामीले सक्छौँ जनतालाई त्यो आशावादी बनाउन सक्छौँ हामीले त्यहाँबाट सुरु गर्न सक्छौँ भन्ने मलाई लाग्छ हस् यहाँको आफ्नो यो कार्यकालमा कतिपय उम्मेदवारहरूले गाउँ बिर्सेका चुनाव जितिसके पछाडि गाउँ नफर्केका धेरै घटनाक्रमहरू पनि नेपाली राजनीतिमा देखिए दिनेश पन्थी निरन्तर गाउँ पुग्ने र जनताको दुःखमा सुखमा सहभागिता हुने खालको वातावरण सिर्जना गर्न यहाँलाई सफलता मिलोस् यहाँको कार्यकाल सफल बनोस् व्यस्त समयका बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद मलाई बुद्ध टेलिभिजनले सामुदायिक टेलिभिजनले बोलाएर एउटा जनप्रतिनिधिको हैसियतले मुलुकको समसामयिक राजनीतिमा चुनावको समीक्षामा यहाँले चाहिँ के नि बोलाएर जुन एउटा अवसर दिनुभयो यहाँ र यहाँको टेलिभिजन परिवारलाई म हार्दिक आभार र धन्यवाद टक्राउन चाहन्छु र यहाँले भने जस्तै मैले आफ्नो जीवन जसरी अहिलेसम्म निष्ठापूर्वक चाहिँ के भने व्यतीत गरेँ भोलिका दिनमा पनि जनताको बिचमा त्यो गर्नेछु र यहाँहरूले हिजो निर्वाचनमा जसरी मलाई अगाडि बढाउँदा एउटा जनताको असल चाहिँ के भने जनप्रतिनिधि हो भनेर कहीँबाट होइन विभिन्न ढङ्गले यहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष जुन सहयोग गर्नुभएको छ त्यो कुरालाई चाहिँ के भने मैले सम्मान गर्दै आभार व्यक्त गर्दै भोलि पनि जसरी यहाँहरूले हिजो दृढतापूर्वक त्यो कुरा राख्ने चाहिँ के भने राख्नुभयो भोलि 5 वर्षपछि पनि यहाँहरूले स्वाभिमान साथ शिर ठाडो गराउने गरी त्यो आफ्नो चाहिँ के भने भनाइहरू राख्ने वातावरण म बनाउनेछु नेपाली जनताको चाहिँ शिर उचो हुने गरी मैले काम गर्ने प्रयत्न गर्नेछु भन्दै यहाँको टेलिभिजन परिवार सबैलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामी कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्र बाट गुल्मी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को 2 बाट प्रदेशसभामा निर्वाचित माननीय प्रदेशसभा सदस्य दिनेश पन्थीसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते